ले मलाई चाहिँ अब आमा भनेर सम्बोधन गर्छ है मम्मी मेरो एक त परिवार माथि परिवारको बोझ छ मैले बुवा म हेर्नु पर्छ बहिनीको बिहाको छ सानो एउटा घर बनाउनु मेरो इच्छा छ भत्ताहरूलेको मान्छेहरूले यो इन्डस्ट्री यस्तो भयो भने कति नमजा लाग्छ एक दुईवटा बाबु सानोतिर गल्ती छ भने बाबुले पर्यो दिदी है हजुरहरूको अलिक होसियार हुनु पर्ला अब बाबु यो उसले गर्दाखेरि नै प्रचार प्रसारले गर्दा हाम्रो सिसा कार्की हत्याकाण्ड भयो सहनै नसकेर उसले सुसाइड बलात्कारी भन्ने कुरा कस्तो हुन्छ नि अस्ति 18 महिनाको बच्चालाई बलात्कार गरेको त्यो बलात्कारी हो त्यसमा लगेर झुन्डाउनु पर्छ भयो फाँसी दिनुपर्छ केही ऊ काण्ड के अरे दिजु हाम्रो निर्मला काण्ड अर्को काण्ड कति छ बाबु अब दिजु हामीहरूको जमाना नमिता सुमितालाई चाहिँ फेवातालमा गर्दाखेरि आमामा सिडिओको जागिर गयो कतिजना डिआइजीको आइजी डिआइजीको जागिर गयो कतिजना प्रमुखको जागिर गयो म चाहिँ त अन्डर एजमा परेको छु है मेरो बच्चा नि 16 वर्षमा पाएको उसको अमेरिका नातिनीको बिहा नातिनीको पालोमा हाम्रो विषयमा पनि यस्ता कुराहरू भएको थिए नभएको होइन तर जहिले पनि तर दर्शकहरूले कहिले पनि देखेन कि त्यो मिलाइन्छ क्या यस्तो कुरामा केस धेरै ठुलो पनि होइन धेरै सानो पनि तर यो केसलाई चाहिँ उहाँहरूले मिलाइदिनुपर्छ ए कानुनमै लेखा छ यस्तो भन्नुहुन्न दुवैलाई राखेर राम्रोसित माला लगाइदिएर हैदिजु मिलाएर आफ्नो आफ्नो बाटो लाग्यो भन्नुपर्छ जस्तो मलाई लाग्छ बाबु कति ठाँडा बिहा गर्दै डाइभोर्स अन्त गर्दै सम्पत्ति खाँदा यो सम्पत्तिले गर्दा पनि त्यस्तो भएको छ अरे फेरि तिनजनासम्मसम्म बिहा गरेर तिनजनाको अंश खाएको छ मेरो विचारमा यो सबै खेल हो जस्तो लाग्छ मलाई यसो सुने उसले पनि के भनेको छ ऊ अर्को केटामा छ कुनै चिज बिरामी नै हुन्छ त्यो कुरा हो भने ठ्याक्क कुरा हो भने त्यसैले जनताहरू यो रङ बुनेर बस्नुहोस् यो सबै खेलै हो यो यिनीहरूको जस्तो लाग्छ क्या अब उसले कहिले पल्सालाई भनेको छ कहिले त्यो केटीलाई भनेको छ कहिले कसले भनेको छ खोइ हामी त चिन्दैन छैन अनि फेरि कमेन्ट ल्याएछ बाबु भएको र बल्दन गाली गरेर ल्याउँछन् बाबु टिकटकले छ नि बाबु टिकटकले चाहिँ राम्रो व्यक्तित्वलाई चाहिँ खोज्न पाइन्छ त्यो हुनु पऱ्यो तर जे कुरा पनि दिजुले भने जस्तो इरिटेटै हुने गरेर वाक्कै चाहिँ पार्नु भएन बाबु भात खाँदा नै टिकटक होइन दिजु भात खाँदा टिकटक सिङ्गार भने टिकटक जिउले समुद्र लुगो लाउनु पऱ्यो जिउले समुद्र हो सबै कुरा पस्ने पस् अहिले यो समस्या विषयमा चलिरहेको अब पल्साजीलाई त हामी तिनैजनाले चिनेका छौँ उहाँलाई पनि थाहा छ ऊ एउटा भलाग्ने मान्छे होइन अब उसले मलाई चाहिँ अब आमा भनेर सम्बोधन गर्छ होइन रिलमा पनि म चाहिँ ऊ भएको के अरे आँचलको आमा भएर खेलेको होइन तर उसले चाहिँ मलाई आमा भनेर सम्बोधन हो केटा एकदम राम्रो भलाग्ने एउटा पाउरोटी खाएर दुःखले उठेको उसले इन्टरभ्यूमा भन्छ कति ठाउँमा त मैले पैसै तिर्न बाँकी छ भन्छ र अलिक नेचर पनि थाहा हुन्छ क्या तिनजना बसेका ठाउँ कुन चाहिँ छट्टु कुन चाहिँ 420 थाहा हुन्छ त्यो नेचरकै थिएन मालक मुलुक केटी हेर्ने त्यस्तो थिएन एकचोटि जापानबाट प्लेनमै फर्किँदा उसलाई मन पराउँथ्यो नि अब कति मान्छेले मन पराउँछ त बाबु नाम नलियो भने ए बाबु के भयो त बाबु भने मम्मी मेरो एक त परिवारमा माथि परिवारको बोझ छ मैले बुवा म हेर्नुपर्छ बहिनीको बिहाको छ सानो एउटा घर बनाउनु मेरो इच्छा छ अहिले यस्तो गर्नु न दिजु फेरि उहाँहरू जस्तो त्यस्तोलाई कहाँ हामीले आँट गर्यो त्यस्तो भन्ने मान्छे अब कसरी भयो अब उसले त म्युजिकभित्र त कति केटीहरूसँग गर्यो अब त्यो नभइकन पनि त्यसले पनि भनेन होला अब यो के भयो अब बलात्कार कसरी राजी खुसीमा भएको कुरा होला जस्तो लाग्छ त्यो पनि आँखाले देखाएको छ नै वा हो होइन तर बलात्कार भन्दाखेरि बलात्कारीमा देखाएको छ मुद्दा तर मेरो आत्माले चाहिँ बलात्कार भन्नु मिल्दैन बलात्कार हुँदा त बच्चा बिरामी गएर हस्पिटल लानु पऱ्यो होइन बाबु इमिडिएटली केही खबर हुनुभयो पुलिसमा खबर एक वर्षपछि बिलाएर गएपछि के कुरो मिलेन अहिले के भन्यो अब मैले के भन्न चाहन्छु यो एउटा हाम्रो समाजको छोराछोरी हो कानुनमा लाग्नु न कतिपय कुरा व्यापारमा लाग्नुपर्छ कानुनले पनि तिनीहरूको एउटा जिन्दगी हेर्नुपर्छ जिन्दगी लामो छ यिनीहरू भनेको राष्ट्रको कलाकार राष्ट्रको गायिका राष्ट्रको अभिनेता होइन अब त्यसमा कसरी हुन्छ त्यो किसिमले जानुपर्छ राम्रो न्याय दिलाएर यिनीहरूको भविष्य नबिगार्ने अरू जनताकै हो नि त दुइटै अब एउटाले स्वर दिइरहेछ जनताले एउटाले अभिनय दिइरहेछ अब यसमा लामो गरेर जानुहुन्न भुवनदीजीले अघि एउटा अर्को च्यानलमा नि भन्नुभयो यो घरभित्रको कुरा घरभित्रैबाट समाधान हुनुपर्ने अब के बुझिएन के कुरा मिलेन बाबु उनै जानुन् अब गइसक्यो अब कानुनमा गएको छ होइन त दिजु अब कानुनले न्याय गर्छ भोलि मैले होइन भनौँला फेरि हो ठरेला मैले हो भनौँला होइन ठरेर यो जिब्रा काटेँ नि भोलि आफूलाई नि समातेर लानु बेर मान्दैन भयो यो त छ दिजु होइन ऊ बिचार त्यो वाइ भयो भन्ने के बहिनीलाई उहाँ 1 लाख तिराएर थुनेछ डर लाग्दो अब इन्टरभ्यू दिएर हिँड्न नि ठिक छैन हिजो त्यस्तो धेरै नराम्रो असर गरिरहेको छ यो न्युजले चाहिँ है अब यो न्युज गर्ने कसले त तपाईँहरू भाइहरू मिडिया होइन हो कि तपाईँ मिडिया हो कि न लिएर जानु त तपाईँ मिडिया नै हो नि तपाईँहरूलाई म गाली गरे होइन सरी माफ गर्नुहोस् मिडियाहरू यो मिडिया भन्ने चिजले नै यो सब तल माथि गरेको मिडियाले नै हो
है हेर्नुस् मिडिया भने त हामी र तपाईं नङ्ग्र मासु जस्तो मान्छे मिडियाले चाहिँ छोप्नु पर्ने चीज यो कुरा किन बाढी लिइरहेछ अहिले मिडियाले मैले अस्ति एउटा इन्टरभ्यू पनि मिडियालाई गाली गरेको छु तर यो भनेर भनेको छ नि जसले गरेछ उसले भनेको छ हेर्नुहोस् अब कस्तोसम्म तपाईँहरू मिडियाहरू आजकल हुन्छ अब अरू पनि तपाईँहरूलाई भने होइन अरू पनि त्यो फेसबुकमा हेर्छु यस्तो नराम्रो नराम्रो गाली गरेको छ जसलाई यो पल्साकै विषयमा है अब पल्सा भन्ने मान्छे उसले त सिनेमा खेलिसक्यो मैले त खेलेको छैन तैपनि भेट्दाखेरि पो राम्रो मिजासिलो हिरो हो त्यो होइन त्यो राम्रो मान्छे हो सङ्घर्ष गरेर आएको त्यो चाहिँ अब मलाई थाहा छैन है त्यो मान्छे मिजासिलो छ है त्यो हिरोइन त्यो केटी पनि अब राम्रो गायिका हो अब त्यस्तो विषयमा के भयो कसो भयो भन्ने कुरा त यो मिडियाले नै हो नि तल माथिले हुन त होइन तर हेर्नुहोस् हाम्रो पालोमा हाम्रो विषयमा पनि यस्ता कुराहरू भएको थिए नभएको होइन तर जहिले पनि तर दर्शकहरूले कहिले पनि देखेन किन त्यो मिलाइन्छ क्या यस्तो कुरामा अब अहिले चाहिँ अब हेर्नुहोस् अब यो के हो कसो हो मलाई चाहिँ यो पल्साको कुरा चाहिँ कस्तो लाग्छ भने यो खेलौना हुन्छ नि तपाईँको खेलौना जस्तो खेलिरहेको जस्तो लाग्छ मलाई क्या यो हो कि होइन न यो न यो प्रचार प्रसारको निम्ति गरे हो कि न यो कसैलाई भिगार्ने निम्ति गरे हो कि यो सबै काम चाहिँ मिडियाले गरिरहेको छ हेर्नु भाइ मिडियालाई म नमस्कार गरेर के भन्छु प्लिज तपाईँले त्यस्तो नगरिदिनुहोस् नराम्रो वर्ड नराम्रो उयोहरू चिजहरू बाहिर नल्याइदिनुहोस् नखिचिदिनुहोस् तपाईँले खिच्नुहोस् तर एडिट गर्नुहोस् है हेर्नुहोस् अब हेर्नुहोस् एउटा अस्ति एउटा मैले फेसबुकमा हेर्नेखेरि एउटा ओड एउटा एउटा मान्छेले ओड बोलेको कि यति घिनलाग्दो आइमेले आइमेले एउटा आइमेलाई कति नराम्रो ओड बोलिरहेछ त्यो मिडियाले खिचिरहेछ क्या अनि मैले त्यो भाइ मिडियाले के भन्यो भने तपाईँहरू कस्तो किसिमको नेचर भएको तपाईँले कसरी खिच्न सक्नुभयो त्यस्तो ओड भएको तपाईँको दिदी पनि छैन मिडियाले मैले सोधेको छु तपाईँले कस्तो नेचरको मान्छेले गएर त्यो खिच्नु भएको थियो त्यो किनभने मेरो विचार तपाईँहरू प्रख्यातको लागि क्या यो मिडिया मान्छे हेर्छ धेरै मान्छे दर्शकहरू हेर्छन् किनकि आजकल जमानामा खुल्ला जमाना होइन जति उदाङ्ग उति राम्रो भने जस्तो जमाना भइसक्यो त्यसैले त्यसो भएर हो किन तपाईँहरू यो मिडियाले यस्तो नचाइ नचाइ चिजहरू बाहिर निकाल्नु भएको त्यसो नगरिदिनु मिडिया भाइहरू प्लिज सबैलाई जसले गराएछ एउटा दिजो एउटा जसले गराएछ उसले मात्रै भने मैले दिजो कुनै कुनै चाहिँ इन्डाइरेक्टली तिनीहरूलाई सतर्क पनि गराउनुपर्छ अब धेरै चमचम भएर हिँड्नेहरूलाई चाहिँ तर तिनीहरूलाई व्यक्तिगत होइन दिजु फोनबाट हुन्छ क्या तपाईँहरू है होसियार भन्नुहोस् तर छ्याङ्ग ल्याइदिएपछि त पब्लिकले कस्तो सोचेको हुन्छ अब वसुन्धरा भूषाल भुवन चन्द चैती कस्तो भने हाम्रो नराम्रो बाबुले अब हामी यत्रो उमेर लिएको मान्छेहरूले यो इन्डस्ट्री यस्तो भयो भने कति नमजा लाग्छ एक दुईवटा बाबु सानोतिनो गल्ती छ भने बाबुले गर्दा दिदी है हजुरहरूको अलिक होसियार हुनु पर्ला अब बाबु यो उसले गर्दाखेरि नै प्रचार प्रसारले गर्दा हाम्रो सिसा कार्कीको हत्याकाण्डको सहनै नसकेर उसले सुसाइड भयो सुसाइड गर्नु बाबु त्यति अब कलमको कानुन थिएन फ्यास अब अलिकति कस्तो कस्तोहरू चाहिँ कस्तो कस्तोहरू बाँचेर कहाँ पुगिरहेछ बाबुलाई त यो भन्ने कुरा आउँदैन बाबु होइन राम्रो नराम्रो त सबै ठाउँमा छ दिजु एउटा कुरा यही क्षेत्रमै आएर चाहिँ यो क्षेत्र नै बिग्रेको यो क्षेत्रलाई बदनाम गर्न चाहन्न बाबु एउटा व्यक्तिले गर्दाखेरि चलचित्र क्षेत्र रङ्गकर्म चाहिँ कहिले पनि बदनाम हुँदैन अब बाबु हाम्रो घरमा एउटा छोरछोरी चोर हुन्छ एउटा सदन हुन्छ एउटा पुलिस एउटा आर्मी छ एउटा चाहिँ बदमास चोर हुन्छ होइन त्यस्तो हुन्छ नि यो त आफ्नै हातको पाँचवटा अम्ला त बराबर हुँदैन रहेछ हामी त सन्तान हो नि बाबु मिलिजुली गर्नु पऱ्यो तर मैले के भन्छु त्यो नानी र बाबु उनीहरूको आमा बाउको पनि भविष्य हेर्नु पऱ्यो यता बाउ आमाको के हालत भएको होला होइन अब बढी चाहिँ त जेलमा राखेको छ कता पलको आमालाई त थाहा पनि छैन र छोरा ज्याला छ उनीहरू बिरामी छ अरे भन्छ अब मलाई त्यो पनि थाहा छैन त्यो हेर्नु पऱ्यो तिनीहरू भनेको दर्शकको कलाकार दर्शकको के पऱ्यो होला ऊ कस्तो गरी हेरेको त्यो नानीको गीत कसरी छ यस्तो रहेछ भन्ने पर्छ अब यो केस धेरै ठुलो पनि होइन धेरै सानो पनि तर यो केसलाई चाहिँ उहाँहरूले मिलाइदिनुपर्छ ए कानुनमै लेखाएको छ यस्तो भन्नुहुन्न दुवैलाई राखेर राम्रोसित माला लगाइदिएर है दिजु मिलाएर आफ्नो आफ्नो बाटो लाग भन्नुपर्छ जस्तो मलाई लाग्छ यो क्षेत्रमा खुट्टा तान्ने प्रचलन त्यो त छ अहिलेसम्म अहिले पनि छ यो अडियोहरू हेर्दा कतै खुट्टा तान्ने खोजिएको त्यो चाहिँ डर लाग्दो छ दिजु अडियो सुन्दा चाहिँ अडियो सुन्दा अँ यस्तो भएको छ है पेटा बच्चा पनि यस्तो थियो औ हो थिएन हाम्रोमा यस्तो मिडियै थिएन छैन हाम्रो त भाइरल हुनलाई त्यही सुन्नु भएको एउटा कुरा भाइरल हुनलाई नै हो दिजु म एउटा कुरा भन्ने कुरा अब दिजु हामीहरू दिजु होइन हामीहरू सुन्तला र बदम खाएर नाचहरूको बाहिर बस्थ्यौँ हो कि दिदी अनि त्यहाँबाट अब मुना मदन होइन हाउसफुलका आँसु अब हिरोइन दिदी नै हो अब फेरि त्यसपछि मसान पनि हिरोइन दिदी त्यतिखेर उता विश्वज्योति हल यता चाहिँ राष्ट्रिय नाचर हाउसफुलका आउँछ मारामार हुन्थ्यो हामीलाई दाइहरू ल्याएर है ए
तिम्रो कहाँ बाहिर बसेर हकार्थ्यो। फेरि त्यो दाईहरूले जे भन्छ त्यही मान्ने। अब भुवनदीले माइती घरमा माला सिनेजीको छोरीको रोल पाएको होइन दिजु, दाईहरूले हिरोइन भइसक्यो मान्छे के भने दिजु उनीहरूको कुरा मानेर फेरि दिजुले भने जस्तो अलिक त्यहाँ भएन पनि रोल खेल्दैन। अब मलाई दिजु हरिराम हरकृष्णमा त्यही नाचहरूमै लिन आएर ओके गरेको त्यो दाईहरूले, हेर यत्रो नाम कमाइसकेस् तैँले अब त्यो त हिरोइनको पछि पछि लाग्ने हरिराम हरिकृष्ण पनि गइन। हामी त्यो वातावरणले हुर्किएको, हामीहरूको ट्याक्सी थिएन, रिक्सा थिएन, केही थिएन, दाईहरूले पालो पालो पुऱ्याउँथ्यो। अब समाजले त कतिजना बोइफ्रेन्ड हेर यिनीहरूको फेरि फेरि आउने पनि भन्थ्यो, तर चाहिँ बाबु हामी चाहिँ अडेर चाहिँ यही क्षेत्र भनेर आएँ। कता कता चाहिँ क्षेत्रलाई बदनाम गर्न खोज्दा दुःख लाग्छ। हामीहरू चाहिँ गर्वैदेखि आएको बाबु कलाकार भएर, गर्वैभित्र कलाकार रहेछ होइन दिजु, फुत्त आएको होइन क्या बाबु, कुनै संस्था थिएन, सिकाउने कोही थिएन बाबु, हामी फुत्त आएको होइन बाबु, धेरै दुःख सङ्घर्ष गरेर धेरै फनाइ आँधी बेरी गरेर आएको। त्यो दुःख लाग्छ बाबु यो क्षेत्रलाई आक्षेप लाउनुहुन्न, राम्रो नभएको जुन ठाउँमा छ बाबुहरूको पत्रकारितामा सबैजना नराम्रो हुँदैन नि। अब कोहीलाई चाहिँ त्यस्तै दिजुलो भने जस्तै सुटिङ गर्न मन लाग्छ उहाँहरूले, अब बाबुहरूलाई फेरि हामी जस्तै सिनियर दिदीहरूलाई खोजी खोजी नै आउनुहुन्छ। सबैलाई भनेको होइन बाबु, तर मैले जसले गरे त्यसलाई भनेको, तर तिन दिजुले भने जस्तै त्यसलाई सुनाइदिने त्यही मान्छेलाई, यस्तो नराम्रो बोल्नु खबरदार है, तर तपाईँलाई चाहिँ हामीले एकचोटि जोगाइदिएँ भने चाहिँ त्यसले त्यस्तो भाषा बोल्दैन नि त्यो भनेको मैले। म मेरो विचारमा यो सबै खेल हो जस्तो लाग्छ मलाई, यसो सुने उसले पनि के भनेको छ, ऊ अर्को केटीमा छ, कुनै चिज यस्तो कुरा हो भने ठ्याक्क कुरा भएर चाहिँ यसैले जनताहरू यो रङ भुनेर बस्नुहोस्, यो सबै खेलै हो यो यिनीहरूको जस्तो लाग्छ क्या। अब उसले कहिले पल्सालाई भनेको छ, कहिले त्यो केटीलाई भनेको छ, कहिले कसले भनेको छ, खोइ हामी त चिन्दैन छैन। अनि फेरि कमेन्ट ल्याएछ बाबु, भएको कुरा बोल्दैन, गाली गरेर ल्याउँछन् बाबु है। त्यसैले मेरो विचारमा यो जनताहरूले यो पुरै कुनै पनि होइन जस्तो लाग्छ मलाई, मेरो विचार। अब कानुनले चाँडै डिसिजन गरेर क्या दिजु गरेर बाटो होइन, अब एउटा कस्तो छ भने हेर, एउटा हाम्रो उखान पनि छ क्या, यो अदालतमा गएपछि 12 वर्ष लाग्छ त्यसै अदालत गइसक्यो, अब 12 वर्षसम्म राख्ने हो कि अहिले राख्ने हो त्यो त अब सरकारले नै गर्ला। जसले नराम्रो काम गर्छ त्यसले सजाय पाउनै पर्छ, म त भयो कुरा भन्छु, त्यो थोरै खण्डा त पाउनै पर्छ भनेको। अब यो कुरामा न अब दिदी एउटा कुरा छ, बलात्कारी भन्ने कुरा कस्तो हुन्छ नि, अस्ति 18 महिनाको बच्चालाई बलात्कार गरे, त्यो बलात्कारी हो, त्यसमा लगेर झुन्डाउनु पर्छ, भयो फाँसी दिनुपर्छ। ऊ काण्ड के अरे दिजु, हाम्रो निर्मला काण्ड, अर्को काण्ड कति छ, कति छ बाबु अब दिजु, हामीहरूको जमाना नमिता सुमितालाई चाहिँ फेवातालमा गर्दाखेरि आमामा सिडिओको जागिर गयो, कतिजना डिआइजीको डिआइजीको जागिर गयो, कतिजना प्रमुखको जागिर गयो, कत्रो मारामार भइदियो। अहिले त यहाँ त 18 वर्षको बच्चा 18 महिनाको बच्चा बलात्कार गर्दा नि त्यहाँ रोएको छ, त्यहाँ त जानु पर्यो सरकार। बलात्कार भने के हो भन्ने कुरा नै मेरो विचारले बुझाएको छैन, यो बुझाएको छैन बाबु, त्यो प्लान गरेर गर्ने त्यो बलात्कारी भन्छ, आफूले पनि नगर्ने, 4-5 जनालाई लाने, आफूले नि गर्ने अनि मार्ने, फेरि त्यो हो बलात्कारी भनेको बाबु। अनि जस्तो बलात्कार एउटा छ, जस्तो हामी अस्वस्थ अवस्थामा हामीलाई श्रीमानले बढी नराम्रो बलात्कार गर्नुपर्छ, त्यो पनि बलात्कारी हो। अब हामीले सकेनौँ जिउले भने पनि बाउ, त्यसमा हामी कानुनमा ढकढकाइन्छ, त्यस्तो किसिमको हो बाबु, त्यो एउटा चाहिँ परिवारको पनि एउटा बलात्कारी भने त्यो हुन्छ। तर यो त कसरी भने, एक वर्ष दुई वर्ष फुत्ताए मन मिल्दाखेरि अब त्यही भन्छ, मैले त्यो भन्न मिल्दैन, मन मिला नमिला थाहा छैन बाबु, अब आँखाले देखाएको छैन बाबु, त्यो धेरै भनेको छ, अब खोइ अब डिमान्ड पुगेन भने। तर त्यो केटालाई मरिमेट्ने चाहिँ धेरैजना छ बिचरा, सबैले माया गर्छ है बाबु गर्छ मलाई आमै हजुर केटी मात्रै बलात्कार होइन, केटा पनि बलात्कारमा पर्छ, दिजु होइन, केटालाई पनि बलात्कारमा परिरहेछ केटाहरू पनि, उहाँले भन्नुभयो चाहिँ केटीलाई केटीले केटालाई बाबु कति ठाउँ बिहा गर्दै डाइभोर्स अन्त गर्दै सम्पत्ति खाँदा यो सम्पत्तिले गर्दा पनि त्यस्तो भएको छ अरे, फेरि तिनजना समयसम्म बिहा गरेर तिनैजनाको अंश खाएको छ,
अब मान्छेले बनाउँदै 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 बन्द अहिले युक्रेन र रसियाकोलाई हेर्नु त अब थरथर काम नपरेछ न उले के बम पड्काल हामी सबै खतम होला त्यही हो धेरै उन्नति गरे भने दिदी सबभन्दा अहिले हाम्रो खराबी के थाहा छ चाहिँ टिकटक ओहो दिदीले फेरि निकाल्छ टिकटक आछ दिदीसँग त डर लाग्छ साबर दिदी भनेपछि मलाई त मनै पर्दैन है मनै पर्दैन खास भन्दा अहिलेसम्म टिकटकमा आएको छैन हेर्नुस् यसले गर्दा के टिकटक ठीक छ ठीक छ टिकटक गरेको छ मान्छेले आफ्नो यो अब यस्तो सौदो काम गर्नुपर्छ नि टिकटकमा नि होइन दिजुलाई एउटा रिक्वेस्ट गर्छु है टिकटकको बारेमा हजुरले भनेको कुरा हो हाम्रै कलाकारले टिकटकमा संसार कुरो राखेको छ तर टिकटकले चाहिँ अलिकति कलाकार पनि जन्माएको छ है लुकेको प्रतिभा त्यसमा देखिएको कलाकार भन्दिनँ है दिजु त्यसो भन्न टिकटकवालाहरूलाई कलाकार भन्दिनँ म हो अब हाम्रै कलाकार टिकटकमा यति कलाकारै हो हामी अरू जुन आएको छ नि तिनीहरूलाई म कलाकार भन्दिनँ त्यहाँबाट चाहिँ कलाकार छन् तर यसले गर्दा प्रतिभा देखाएको छ यसले गर्दा के थाहा छ एउटा किसिमले अहिले 12 बजी 14 बजी बच्चाहरू छ नि बच्चाको पढाइमा ह्याम्पर भइरहेछ उनीहरू सबै त्यो टिकटक मात्रै गर्न लागिरहेछ खत्तमै भइरहेछ मैले चाहिँ त्यो भन्न खोजे त्यो टिकटकले गर्दाखेरि श्रीमानको खत्तम भएको छ किनभने हरेक टिकटकमा चाहिँ नि उनीहरूलाई नयाँ जुत्ता लाउने नयाँ ड्रेस लाउनु पर्ने किन्न चाहियो बजेट त 0-0 श्रीमान त्यस्तो पनि भएको छ होइन एउटा कुरा टिकटकले छ नि बाबु टिकटकले चाहिँ राम्रो व्यक्तित्वलाई चाहिँ खोज्न पाइन्छ त्यो हुनु पर्यो तर जे कुरा पनि दिजुले भने जस्तो इरिटेटै हुने गरेर वाक्कै चाहिँ पार्नु भएन बाबु भात खाँदाने टिकटक होइन दिजु भात खाँदा टिकटक र सिङ्गा पर्ने टिकटक जिउले समुद्र लुगो लाउनु पर्यो जिउले समुद्र पस्ने पस्ने कुरा हजुरले भने पस्ने कुरा हुनु पर्यो पस्दिन आजकलको टिकटक हेर्ने हेर्दा महिला हिंसाहरू जति गऱ्यो आज नै हामी केही विरुद्धको कार्यक्रममा जति चाहिँ सचेत गऱ्यो जति जन चेतना फैलायो उति बढ्दै गइरहेछ हटाउनलाई चाहिँ के गर्नुपर्छ अलिकति अब जनचेतना समाजमा चाहिँ जस्तो संस्कारहरू अभाव आयो कि बाउ आमाले नानीहरूलाई दिन नसके कला जगतमै हो
अब त्यो त संस्कार होइन कि अब आजकल जमाना नै फरक भइसक्यो भाइ है कि जमाना मान्छेले हलिउड बलिउड हेर्छन् एकचोटि गरी 400-500 च्यानलहरू आउँछ च्यानलमा कस्तो कस्तो किसिम आउँछ त्यो हेर्ने बानी भइसक्यो मैले विकृतिमा आइसक्यो मान्छेहरू हात हातमा छ अहिले त्यो हिसाबले पनि हामीले फरेलाएर ब्लाउज लाएर हिँड भने पनि आजकल केटीहरू मान्दैन मान्नेवाला छैन किनभने त्यो हेरिसक्यो उनीहरूले त्यो भएको हुनाले त्यो अब आजकलका आमा बाउले पनि अब अहिले आजकलका बच्चाहरूलाई कन्ट्रोल गर्न सक्ने बेला छैन अवस्था छैन अहिले किनकि उनीहरूले त्यो हेरिरहेछन् संसारको कुरा हेरिरहेछन् त्यो गर्न सक्नु हामीले गर्नुहुन्न भन्ने कुरा आइरहेछ त्यो भएकोले यो बिग्रिएर आइरहन्छ यस्तो छ दिजु अब यस्तो छ बाबु बाउ आमाबाट कन्ट्रोल आफ्नो छोरीमै छैन 24 घन्टा मोबाइल चलाएर आउँछ खाना बोलाउँदा यस्तो आँखा तर्ने अझ होमवर्क पनि फेरि उसबाट अनलाइनबाट भन्छ अब त्यो होमवर्क गरे हुन् कि के गरे हुन् त्यो पनि थाहा पाउँदैन है तर आफ्नो छोराछोरी कुन बाटो गइरहेछ भन्ने कुरा आमा बाउलाई थाहा हुनुपर्छ तर छोरीले नि बेमान गर्छ पढ्न भन्न जान्छन् कोही कता अब के भन्नु बाबुलाई थाहा छैन त्यता लागेर फेरि ठ्याक्क फर्केर आउँछन् अब हुँदा त हजुरआमा पनि ठिकठाकमा नाचिरहेको हुन्छ है तर मैले के भन्न चाहन्छु त्यो आफैमा नानी बाबुले बुझ्नुपर्छ हामीले केही गर्नुपर्छ है हामी चाहिँ सुबाटो लाग्नुपर्छ भनेर त्यो बुझ्नुपर्छ अब नबुझ्नेलाई त जस्तै अमृत रै घोटी चटो खुवाए पनि बुझ्दैन अब बुझ्ने मान्छे चाहिँ बिचरा जस्तै दुःख पाए पनि बुझिरहेको हुन्छ अलि समाजको पनि त्यति अलिकति गल्ती छ यसमा समाजले पनि धेरै प्रोत्साहन दिन हुँदैन होइन अब धेरै एडभान्स भइसक्यो च्यानलहरू छ अब यो गाली गर्न पनि हुँदैन अब यो हातमै खेलाउनेमा विश्वभरिको डिजिटल भने आउँछ त्यही हेरेर त्यहीबाट नि विकृति हुन्छ अब बाहिर विदेशमा यति वर्षदेखि यति वर्षसम्म मात्रै हेर्न पाउने भन्ने छ च्यानलहरू पनि कतिवटा पाबन्दी छ अब फिल्महरू नै एकचोटि अब अहिले कुरै गरौँ 2021 साल 2022-23 साल कति हो अब हजुरहरू सबैजना चाहिँ त्यो के फिल्मले दिन्छु देवानन्द खेलेको तिन देवी हेर्न जाँदाखेरि सबैजना गुट्र जाँदाखेरि मलाई पस्न दिएन मलाई हरिदाईले सराध यसले गर्दा मैले फिल्म हेर्न पाएन त्यो बेलामा त त्यस्तो थियो त्यो त्यस्तो रहेन रहेछ अहिले फिल्म त्यस्तो थियो मलाई पसालेन म फर्केँ हरिदाले मलाई सरापेर तैँले गर्दा मैले हेर्न पाइनँ भने दिजुर हेरेर आइबस्छु पछि मैले त्यो फिल्म हेर्दा त्यस्तो नराम्रो पनि केही थिएन ल हेर्नु त्यस्तो सतर्क हुनुपर्छ क्या च्यानलहरू पनि बच्चाहरूलाई यति बजी जन दिने यति बजी यो दिने त्यस्तो हुनुपर्छ अब जुन पनि अहिले हाम्रो च्यानलहरू पनि हातबाट बाहिर गइरहेको छ कन्ट्रोल भएन बाबु च्या उम्रे जस्तो सबै च्या उम्रे जस्तो उम्र्यो बढी च्या उम्र हजुर अब म यो अप्रेलको सात तारिक मेरो ठुलो छोरी ऐश्वर्या शर्मा ऐश्वर्या नातिनीको बिहा चाहिँ मेको 2 तारिक छ त्यसैको लागि जाँदैछु हाम्रो यो 3 च्यानल बाबुहरू सबैलाई हाम्रो क्यामेरा होइन प्राविधिक बाबुहरू सबैलाई शुभकामना र अब एउटा दिजु अब आउँदो चाहिँ 2069 सालको पनि हामी 3 तर्फबाट सम्पूर्ण दर्शकहरूलाई हार्दिक मङ्गलमय शुभकामना शुक्र रहोस् शुभ रहोस् राम्रो राजनीतिक अटल रहोस् अब यस्तो बलात्कारी चिज भने सुन्न पनि नपरोस् हेर्न पनि नपरोस् थ्याङ्क यू